Hello everyone. Ring theory मा हामीसँग नेक्स्ट टपिक छ दैट इज सब रिंग्स. सब रिंग्स भनेको एज हामीलाई थाहा छ हामीले ग्रुप एन्ड सब ग्रुप हेरिसक्यौं. हामीले ग्रुप सब ग्रुप अलरेडी पढिसकेको कुरा हो. कुनै पनि जी भन्ने सेटले एउटा मल्टिप्लिकेसन कुनै अर मल्टिप्लिकेसन एडिसन सबट्र्याक्सन कुनै अपरेसनमा बाइनरी अपरेसनको बेसमा चाहिँ जुन ग्रुपको प्रोपर्टीहरू थियो क्लोजर एसोसिएटिभ एन्ड एक्जिस्टेन्स अफ आइडेन्टिटी एक्जिस्टेन्स अफ इन्भर्स प्रोपर्टी भेरिफाई गर्यो भने देन हामीले के भन्न सक्थ्यौं त्यसलाई त्यो केसमा हामीले जीलाई ग्रुप भन्थ्यौं एन्ड कुनै जीको सबसेट यस भन्ने कुनै एउटा जीको सबसेट छ त्यसले गिभन अपरेसन इन जी यही बाइनरी अपरेसनको बेसमा अगेन यो सबसेटले पनि ग्रुप हुनको लागि भेरिफाई गर्नुपर्ने जुन प्रोपर्टीहरू छ त्यो प्रोपर्टी भेरिफाई गर्यो भने हामी त्यसलाई के भन्थ्यौं सब ग्रुप भन्थ्यौं. सो सिमिलरली कुनै आर भन्ने रिङ छ एडिसन एन्ड मल्टिप्लिकेसन अपरेसनमा डट अपरेसनमा हामीलाई रिङलाई यसरी नोट गरिन्छ थाहा छ. त्यस्तै यो आर को चाहिँ कुनै यस भन्ने सबसेट छ यसले अगेन यो प्लस एन्ड डट को बेसमा जुन रिङ हुनको लागि भेरिफाई गर्नुपर्ने प्रोपर्टी छ एज आर प्लस इज एन अबेलियन ग्रुप आर डट इज सेमी ग्रुप एन्ड डिस्ट्रिब्युसन अफ मल्टिप्लिकेसन ओभर एडिसन वाला जुन प्रोपर्टी छ. सिमिलरली सेम अपरेसनमा यसले यस प्लस इज एन अबेलियन ग्रुप एस डट इज सेमी ग्रुप एन्ड मल्टिप्लिकेसन अफ डिस्ट्रिब्युसन अफ मल्टिप्लिकेसन ओभर एडिसन जुन डिस्ट्रिब्युसन ल छ त्यो यसले भेरिफाई गर्यो भने देन हामीले के भनिन्छ देन यस फर्म्स अ रिङ. यसले पनि रिङ फर्म गर्यो भने त्यो यसलाई चाहिँ हामी के भनिन्छ सब रिङ भनिन्छ. सो यसको डेफिनेसन लेख्दा डेफिनेसनमा let R plus dot be a ring and a subset S of R is said to be a subring of R. कुन केसमा subring of R भन्ने भयो subring of R if and only if यस प्लस डट also forms a ring. यसले पनि रिङ फर्म्स गर्यो और रिङको चाहिँ जति प्रोपर्टीहरू छ रिङ बन्नको लागि भेरिफाई गर्नुपर्ने प्रोपर्टी छ त्यो प्रोपर्टी भेरिफाई गर्यो भने देन हामीले यो यसलाई चाहिँ के भनिन्छ सब रिङ अफ आर. अब यसको एक्जाम्पल हेर्न सकिन्छ हामीले सब रिङको एउटा हामीसँग सेट छ द सेट अफ इभन इन्टिजर्स लिगौँ. लेट सपोज हामीसँग के छ एउटा जेड प्लस डट भन्ने के हो एउटा रिङ हो किनकि हामीलाई थाहा छ जेडले चाहिँ रिङको अल प्रोपर्टी भेरिफाई गर्छ. हामीलाई अलरेडी थाहा छ रिङको डेफिनेसन हेर्दाखेरि. देन एउटा जेडको सबसेट लिगौँ एज जेडमा इन्टिजर सेट पर्छ भने एउटा इभन नम्बर अफ सेट इन्टिजर्स पनि के हुने भयो इभन इन्टिजरको सेट पनि के हुन्छ जेडको सबसेट हुन्छ. सो 0 प्लस माइनस 2 प्लस माइनस 4 प्लस माइनस 6 को जुन यो इभन इन्टिजरको सेट हुन्छ यो चाहिँ के हुन्छ ई भनेको के हो सब रिङ सबसेट अफ जेड हुन्छ. सो अब हामीलाई के थाहा छ इभन इन्टिजर्सको सेटले हामीले चेक गर्न सकिन्छ हामीले अल प्रोपर्टी यसले यो अबिलियन ग्रुप पनि हुन्छ यो सेमी ग्रुप पनि हुन्छ एन्ड यो चाहिँ डिस्ट्रिब्युसन लमा पनि के हुन्छ यो वर्क गर्छ. यो सेटमा चाहिँ यसले जति पनि रिङको प्रोपर्टी छ त्यो भेरिफाई गर्छ. चेक पनि गर्न सक्नुहुन्छ हजुरहरूले जुन रिङको चाहिँ अल प्रोपर्टी छ त्यो यसमा चेक गर्न सक्नुहुन्छ. सो यो सेट जुन छ यो चाहिँ के हुन्छ जेडको सब रिङ हुन्छ. देयरफोर ई इज अ त्यो प्रोपर्टीहरू हामीले चेक गरेको देखाएर इज अ सब रिङ अफ जेड प्लस डट अर इज अ सब रिङ अफ जेड लेख्दा हुन्छ. अब होल क्वेसनमै हामीलाई चाहिँ यो सब रिङ हो कि नाइ चेक गर भन्यो भने हामीले जति पनि प्रोपर्टी छन् त्यो प्रोपर्टी भेरिफाई गरेर एन्ड देन सो गर्न सकिन्छ. एन्ड कुनै पनि यो एउटा मात्र इलिमेन्ट भएको जुन सेट छ एडिटिभ आइडेन्टिटी मात्र भएको
यसलाई हामी के भनिन्छ? ट्रिभियल सबरिङ अफ आर, ट्रिभियल सबरिङ अफ आर। अब एज ई भन्ने इलेमेन्ट जुन हाम्रो थियो, यो ई प्लस डट चाहिँ जेड प्लस डटको सबरिङ थियो भने जेड प्लस डट फेरि जुन हाम्रो के छ, त्यो भन्दा माथिल्लो जुन नम्बरको सेट छ त्यो सेटको लागि चाहिँ के हुन्छ, फेरि त्यो सबरिङ पनि हुन सक्छ। सो जेड प्लस डट पनि अरू कुनैको लागि चाहिँ सबरिङ हुन सक्छ। यसरी हामीले सबरिङको प्रोपर्टीहरुबाट कुन चाहिँ कसको सबरिङ हुन्छ नै चेक गर्न सकिन्छ। अब सबरिङमा हामीसँग डिफरेन्ट काइन्ड अफ सबरिङ हुन्छ भनेको हामीसँग के हुन्छ, इम्प्रोपर सबरिङ हुन्छ, एउटा हामीले यहाँ हेरिसक्यौं, दैट इज ट्रिभियल सबरिङ, एन्ड अनदर हुन्छ प्रोपर सबरिङ। हामीसँग थ्री काइन्ड अफ सबरिङ भन्ने भयो। ट्रिभियल सबरिङ भनेको हामीले थाहा पाइसक्यौं, एडिटिभ आइडेन्टिटी मात्र भएको जुन रिङ हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ, सबरिङ हुन्छ, त्यसलाई हामीले ट्रिभियल सबरिङ भनिन्छ। इम्प्रोपर सबरिङ भनेको जुन रिङ हुन्छ त्यो रिङ इटसेल्फ पनि त्यसको लागि चाहिँ के हुन्छ, सबरिङ हुन्छ नि। सो आर इटसेल्फ चाहिँ त्यसको लागि जहिले पनि के हुन्छ, इम्प्रोपर सबरिङ हुन्छ। सो यो दुईटा सबरिङ चाहिँ के हुन्छ भने एभ्री रिङ हैज एटलिस्ट टू सबरिङ, एभ्री रिङमा चाहिँ एटलिस्ट टू सबरिङ हुन्छ। त्यो दुईटा भनेको कुन हुन्छ, ट्रिभियल सबरिङ एन्ड इम्प्रोपर सबरिङ। ट्रिभियल सबरिङ भनेको रिङ हुनको लागि त्यसमा एडिटिभ आइडेन्टिटी एक्जिस्ट गर्नै पर्छ, त्यो हामीलाई थाहा छ। सो एभ्री रिङमा चाहिँ के हुने भयो, त्यसको ट्रिभियल सबरिङ हुने नै भयो। एन्ड त्यो रिङ आफैमा पनि सबरिङ हुन्छ भने त्यो पनि एभ्री रिङमा एक्जिस्ट गर्ने नै भयो। सो अब नेक्स्ट हामीसँग के रह्यो, प्रोपर सबरिङ। प्रोपर सबरिङ भनेको इट इज अ सबरिङ व्हिच इज नट एन इम्प्रोपर सबरिङ। जुन सबरिङ इम्प्रोपर सबरिङ हैन, ट्रिभियल सबरिङ हैन, देन त्यो चाहिँ के भयो, प्रोपर सबरिङ भयो। भनेको यो जुन ई छ, ई इज अ सबरिङ अफ जेड छ, यो चाहिँ के हुन्छ, जेड को लागि ई जुन नम्बर अफ सेट अफ इभन इन्टिजर्स हुन्छ त्यो चाहिँ के हो, प्रोपर सबरिङ हो। सो a सबरिङ which is not an improper सबरिङ is called a proper सबरिङ। जुन सबरिङ चाहिँ इम्प्रोपर सबरिङ हैन त्यसैलाई हामी चाहिँ के भनिन्छ, प्रोपर सबरिङ भनिन्छ। एज एन एक्जाम्पलमा हामीले ई प्लस डट इज अ प्रोपर सबरिङ of z plus dot, where we know that z is the number of integers and e means set of integers, z means, and e means set of even integers, and set of even integers belongs to set of integers. That means set of even integer is a subset of integer, that we know that. So सबरिङ भनेको के हुने भयो, कुनै पनि रिङको सबसेटले कुनै पनि आर भन्ने जुन सेट छ त्यो रिङ हो भने त्यसको सबसेट एस ले रिङको अल प्रोपर्टी भेरिफाई गर्छ भने देन वी कॉल्ड इट एज अ सबरिङ। एन्ड सबरिङ थ्री काइन्ड्स को हुन्छ। वान इज ट्रिभियल सबरिङ हैविङ ओन्ली एलिमेन्ट एडिटिभ आइडेन्टिटी, इम्प्रोपर सबरिङ मीन्स रिङ इटसेल्फ, एन्ड प्रोपर सबरिङ मीन्स ring other than trivial सबरिङ and improper सबरिङ।